रुन लाग्यो भाइ रुन लाग्यो कान्छु आज ठग्ने दिनु भन्ने थाहा छैन र क्या दिन होला आज अप्रिल फुल हो र अप्रिल फुल होइन अप्रिल फुल त अस्ति त भ्यालेन्टाइन डेको हो यार हेलो गुड मर्निङ एभ्रिवान सबैजनालाई नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला म पनि यहाँ सन्चै छु अनि मैले चाहिँ आज यो भिडियो किन बनाउन लागेको भनेपछि मेरो जिन्दगीको हरेक क्षणलाई म यहाँ सजाएर राख्न चाहन्छु यादको लागि सम्झनाको लागि अनि त्यही भएर आज चाहिँ म मेरो जीवनको ठुलो डिसिजन लिन जाँदैछु ठुलो डिसिजन अनि त्यही भएर यो क्षण पनि यादगार होस् भनेर म यहाँ युट्युबमा सजाउँदैछु सम्झनाको लागि अनि यहाँको के यो चाहिँ कस्तो दामी लाग्यो मलाई कस्तो दामी लाग्यो क्या है कस्तो दामी छ नि अनि कुछ समझ में आ रहा है भन्ने तपाईहरुलाई के लाग्छ यसो हेर्दाखेरि मेरो उमेर पुगे जस्तो लाग्दैछ नि अब म बिहे गर्न आँटेको म पहिलो जान आँटेको गाइस म पहिलो या लाज लाग्दैछ मलाई अब चाहिँ म पहिलो जान आँटेको त्यही भएर म अब घरमा सबैलाई फोन गरेर सुनाउँछु म जान आँटेँ म हिँड्न आँटेँ अब म बस्दिनँ अब म पहिलो जान्छु म बिहे गर्छु अब भएन यस्तो पाराले भन्दै म सबैलाई फोन गर्दै सुनाउँछु अनि के भन्नुहुन्छ हेरौँ रियाक्सन हेरौँ कस्तो आउँदो रहेछ अब काम के छ त बस्या ब्यालो गर्नु परिहाल्यो होइन म फोन लाउँछु है घरतिर बहिनीहरूलाई लाउँछु अनि बाबा मम्मीलाई लाउँछु के भन्नु हुँदो रहेछ हेरौँ कस्तो रियाक्सन आउँछ हेलो मम्मा ढुक्गरे के गर्नु हुँदैछ वाउ बाबा खोइ बाबा माथि तिमीलाई काट्न गएको छ नानी भाइ बाबा नानी जेठो ए खाना खानुभयो खाल्टी मर्गी नै घाम लागेछ मम्मी म त पहिलो जान आँटेको हो साँच्चै हो सिरियस कुरा गरे म त गइहाल्छु अब यतैबाट सधैँ गरी भने हम के कस्तो जिस्क्या हो र त के हो कस्तो हो कुराकानी कैलामा हो लामो समयसम्म बिताउने जीवन त सोचेपाटे गरेर गर्न पर्छ हो छोरी तोरो बुद्धि छुनेछ के भन्छौ अनि तिमीहरु चाहिँ जानु कि म नजानु पहिला वाउ भाग्य भने कान्छे म पहिलो जाम कि नजाम किन म त गइहाल्छु कान्छु अब भाइ रुन लाग्यो कान्छु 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 रुइगयो त्यो बुद्धि गर्नुपर्छ हो त बोले गरी कस्तो हो साँच्चै गरी गरेको छु कि मम्मी सिरियस भएर कुरा गरे अलिक बुझेर के हुन् कस्ता खालका हुन्
समस्या हेर्ने नहेर्ने सुख दुःख हेर्ने नहेर्ने ज्ञात राख्ने नराख्ने सब सोचेर गर्नुपर्छ। ल ल अहिले बाबा आएपछि कुरा गरौँ। सब पुरा भइहाल्छ अनि। म त हिँड्न आँटेको त झोला सोला प्याक गरेर। पहिलो जानलाई बिदा मागेर आएको म त पहिल्यैदेखि प्लान बनाएर। आज ढाक्ने दिन हुनु गरे क्या मम्मी। कस्तो रियाक्सन आउँछ भनेर कुरा निकालेको त भाइ त रुइगयो त। मम्मीले त पत्याउनु हुन्न मैले भने। आइया अब बाबालाई कल गर्छु, घरमा हुनुहुन्न रे। हेलो ड्याडी ढोगरे, के छ खबर? ए गम्भीर कुरो गर्नलाई फोन गरेको थिएँ। पहिलो जान आँटे त म त। क्या गर्नु त, क्यान्सल गरिदिनु पहिलो जाने। बिहा गर्ने कुरा त ठिक छ, गरेर तेरो खुसी नै हाम्रो खुसी हो। अनि तँलाई फेरि पछि अप्ठ्यारो परेर ड्याडी मलाई यस्तो गर्छ ऊ गर्छ भन्न नपर्यो। कसलाई भन्ने त नि? त्यस कारण अहिले सोचेल्ने अनि महिलाको भाग्य चाहिँ अलि राम्रोसँग सोची बुझी हेराइ गुनाइ गर्न पर्छ। सबभन्दा महिलाले जहाँ मन पर्यो त्यही फाल गुट्यो भने त्यसैले पाउने हो क्या धोका पनि। आज ठग्ने दिनु भन्ने थाहा छैन र। नै त्यो दिन हो र आज अप्रिल फुल हो र। अप्रिल फुल होइन, अप्रिल फुल त अस्ति गर्नु गएको छ है। अस्ति त भ्यालेन्टाइन डे पो हो यार। आज रेडियो सुनिन त्यही होला। रेडियो सुनिन गरे। जोस अप्रिल फुलले ज्ञान दियो मलाई। यस अप्रिल फुल। बाबाको रियाक्सन पनि कडै आयो। नाइ को कहाँ हो कहाँको अरे भन्दै भन्दै। अब मेरो बहिनीहरूलाई जिस्काउँछु म। बाबालाई त पात्रमा छैन त आज ढाट्ने दिनु भनेर। अनि के आज आउनुहुन्छ। अब मेरो बहिनीहरूलाई गर्छु म के भन्दो रहेछन्। हेलो के गर्दैछौ? म अहिले त खतरा गम्भीर कुरो गर्न आँटेको तिमीहरूसँग। मम्मीलाई नि फोन गरेँ, बाबालाई नि फोन गरेँ। अनि कपडा सपडा पनि रेडी गरिसकेँ। अब हिँड्न आँटेको। अब पहिल्यै हिँड्न आँटेको। कस्तो अहे हो र? साँच्ची हो के? अब हिँड्न आँटेको म त। अनि कपडा सपडा पनि रेडी बनाइसकेँ, तयारी पनि भइसके। अब हिँड्न आँटेको। आज त अप्रिल फुल त कस्तो कस्तो भइरह त मेरो त। मलाई त आफै रुन मन आइरह त किन हो। पुरा पार देखा त मलाई त अप्रिल फुलले त।